र आज हामी प्रकाशको 3 अध्याय समय 14 देखि 22 पदको खण्डलाई अध्ययन गर्नेछौँ। र हामीले यो 3 दिनमा आगो जीवनको विषयमा अध्ययन गरेका थियौँ र मलाई आशा छ तपाईँले यस विषयमा केही कुरा सिक्नु भएको छ र पवित्र आत्माले तपाईँको हृदयमा कार्य गर्नुभएको छ र तपाईँले केही निर्णयहरू अठोटहरू सायद गर्नु बाँकी छ भने गर्नुहोस् कि अब तपाईँले जसरी यो 3 दिनहरूमा वचनबाट सिक्नुभयो, विभिन्न शिक्षाहरू पाउनुभयो, अब तपाईँले गर्नुपर्ने के छ? आउनुहोस् हामी पढौँ प्रकाश 3 अध्यायको 14 पद, 15 पद, 16 पद पहिला। अनि लाउडिसियामा भएको मण्डलीका दूतलाई लेख, आमेन, विश्वासयोग्य र सत्य साक्षी, परमेश्वरको सृष्टिका मूलले भन्छन्, तिम्रा कामहरू म जान्दछु। तिमी न त चिसा न ताता छौ, तिमी चिसा अथवा ताता भएका भए हुन्थ्यो। यसरी तिमी न चिसो छौ न ताता, तर मन ताता भएका हुनाले म तिमीलाई आफ्नो मुखबाट थुकिदिनेछु। र आज हाम्रो विषय छ आत्मिक चिसोपना। हामीले हिजो आत्मिक जागृतिको विषयमा केही कुरा अध्ययन गरेका थियौँ र पहिलो दिनमा हामीले आगो जीवनको विषयमा हेऱ्यौँ र हामीले अब यस विषयलाई अर्को तर्फबाट नकारात्मक पक्षबाट भनौँ हेर्दैछौँ कि ख्रिस्टको लागि जोसिलो हुने आगो जीवन, त्यसको उल्टो विपरीत चिसो, आत्मिक चिसोपना हामी सायद भन्न सक्छौँ। त आत्मिक चिसोपनाको विषयमा हामी महत्त्वपूर्ण शिक्षाहरू यस खण्डबाट सिक्न सक्छौँ। र हामीले हेऱ्यौँ कि लाउडिसियामा भएको मण्डलीलाई केही सन्देश परमेश्वरले दिँदै हुनुहुन्छ, यीशु ख्रिस्ट बोल्दै हुनुहुन्छ। र यहाँ यस प्रकाशको सुरुको खण्डहरूमा 7 मण्डलीहरू छन् जुन अक्षरशः एसिया माइनरमा थिए एक समय। र यस लेख हिसाबले आज यस वर्तमानमा हाम्रो मण्डलीहरूको अवस्था संसारमा कस्तो छ केही न केही प्रतिनिधित्व पनि गर्दछ। जुन यहाँ लाउडिसिया सहर चाहिँ एकदम धनी सहर थियो रोमीहरूको साम्राज्यको समयमा। यो ठुलो व्यापारिक मार्गको छेउ भएर अथवा छेउमा रहेको सहर रहेछ। अनि सम्पन्न ब्याङ्किङ सेन्टर, टेक्सटाइल प्रोडक्सनको सेन्टर भनेर चिनिँदो रहेछ। एकदमै धनी सहर, भौतिक रूपमा सम्पन्न, बाहिर हेर्दा सब ठिकठाक राम्रो सम्पन्न थियो। तर 15 पद तपाईँले त्यहाँ देख्नुभयो, यीशु ख्रिस्टले भन्नुभयो, तिम्रा कामहरू म जान्दछु। के तपाईँले त्यहाँ चिन्ह लाउनु भएको छ? लाउनुहोस्, तिम्रा कामहरू म जान्दछु। लाउडिसियामा भएका विश्वासीहरू सायद धनी थिए, त्यो सङ्केत पनि यस खण्डमा आएको छ 17 पदमा। सम्पन्न थिए हर हिसाबले भौतिक रूपमा बाहिर हेर्दा, तर त्यसको पछाडि के थियो देख्न सकिँदैन थियो, सजिलै थाहा पाउन सकिँदैन थियो। तर येशू ख्रिस्ट जो सर्वज्ञानी परमेश्वर हुनुहुन्छ, उहाँले भन्नुहुन्छ, तिम्रा कामहरू म जान्दछु। लुकाउन सकिँदैन। हिब्रू 4:13 तपाईँले टिपिराख्नुहोस्, त्यहाँ के भनिएको छ? त्यो सत्यता यहाँ आएको छ कि त्यहाँ भनिएको छ कि जसको सामु हामीले एक दिन हिसाब बुझाउनु छ, उहाँको सामु सबै छर्लङ्ग छ, सबै नाङ्गो छ। हामी युवाहरू बाहिरबाट सबै ठिकठाक देखियौँ होला, सम्पन्न आत्मिक रूपमा ठिक, तर हाम्रो कामहरू परमेश्वर जान्नुहुन्छ। त हामी 3टा सत्यता सरस्वती यस खण्डबाट हेर्नेछौँ आज प्रकाश 13:14 देखि 22बाट। पहिलो कुरा, आत्मिक चिसोपनाको दुष्टता अथवा पाप। आत्मिक चिसोपनाको दुष्टता 14 देखि 16 पदहरू। दोस्रो कुरा हामी हेर्नेछौँ आत्मिक चिसोपनाको कारण। आत्मिक चिसोपनाको कारण, के कारणले यहाँ त्यो कुरा भएको छ? यो खण्ड अनुसार के बुझ्छौँ हामी? आत्मिक चिसोपनाको कारण 17 पद। अनि अन्तमा हामी हेर्नेछौँ आत्मिक चिसोपनाको समाधान, समस्याको समाधान पनि प्रभुले दिनुहुन्छ 18 देखि 22 पदहरू। त्यसैले हामी हेर्नेछौँ सरस्वती अब आत्मिक चिसोपनाको दुष्टता, आत्मिक चिसोपनाको कारण, आत्मिक चिसोपनाको समाधान। त पहिलो कुरा हेरौँ हामी आत्मिक चिसोपनाको दुष्टता, पाप। त 15 पद हेर्नुहोस् फेरि, तिम्रा कामहरू म जान्दछु, तिमी न त चिसा न ताता छौ। तिमी चिसा अथवा ताता भएको हुन्थ्यो। हामीले अस्ति पनि हेरिसकेका छौँ कि मन तातो हुनु
र चिसो हुनुमा कुनै भिन्नता छैन, बरु चिसै भयो हुन्थ्यो बरु। 16 पद हेर्नुहोस्, यसरी तिमी न चिसा छौ न ताता, तर मन ताता भएका हुनाले म तिमीलाई आफ्नो मुखबाट थुकिदिनेछु। त्यो जुन मन तातो भन्ने शब्द छ त्यसले के जनाउँदछ ग्रिकमा? दुईटा बिचमा फ्लक्चुएट गर्न, फ्लक्चुएटिङ बिट्विन टू भनेको दुईटा बिचमा, कहिले यता कहिले यता, होइन? अलिकति चिसो जस्तो पनि छ, अलिक तातो पनि त छ। उसको दुई हृदय भएको छ भनौँ, स्थिरता छैन, अलिकति तातो जस्तो देखिन्छ, अलिकति चिसो जस्तो देखिन्छ। प्रभुले भन्नुहुन्छ त्यो ग्रहणयोग्य छैन। हामी पहिलो राजा 18 अध्यायमा जाउँ, प्रकाश 3 अध्यायमा फेरि आउनेछौँ हामी। त पहिलो राजा 18 अध्यायमा इजरायलीहरूको अवस्था पनि यही प्रकारको थियो, मन तातो अवस्था। अनि त्यसलाई एलियाले यसरी भने, त्यस विषयलाई हेर्नुहोस् त, पहिलो राजा 18 को 21 पद पढौँ। अनि एलिया ती सबै मानिसहरूको नजिक आएर भने, तिमीहरू कहिलेसम्म दुधार मल्जिरहन्छौ? परमप्रभु परमेश्वर हुनुहुन्छ भने उहाँको पछि लाग, तर बाल परमेश्वर पनि त्यसको पछि लाग। तर मानिसहरूलाई एक शब्द पनि जवाफ दिएन। त उनीहरू दोधारमा थिए, यता जाउँ कि यता जाउँ, यतापट्टि बाल देवता, यतापट्टि यहोवा परमेश्वर, कुन चाहिँ ठिक? अनि अलिक यता जस्तो मन पनि चाहिँ यता ढल्क्या छ, फेरि अलिकति यता पनि ढल्क्या छ। उनीहरू दोधारमा थिए, दुविधामा थिए। अनि एलियाले भन्छ त्यो मिल्दैन, त्यो ग्रहणयोग्य छैन, दुईटामा एउटा छान्नु आवश्यक छ। उनले त्यही भने, कहिलेसम्म तिमीहरू दोधारमा रहन्छौ? अठोट गरौँ, निर्णय लिउँ, दुईटामा एउटा छान्नु पर्यो। परमेश्वर हुनुहुन्छ नि उहाँको पछि लाग, बाल परमेश्वर त्यसको पछि लाग। आज हामी तपाईँ म जन यस भवनमा उपस्थित छौँ, परमेश्वरको पछि लाग्न कसैलाई जबरजस्ती छैन। कि तपाईँ मध्ये कसैलाई कसैले पैसा दिएर, कुनै लोभ लालच दिएर साँचो परमेश्वरको पछि लाग्न कर लागेको करकाप छैन। बारम्बार त्यो दोहोरिएको छ। येशू ख्रीष्ट आफैले भने, तिमीहरू आफैलाई घृणा गर्न सक्दैनौ, परिवारलाई त्याग्न सक्दैन, अथवा पहिलो प्रेम मलाई दिन सक्दैनौ भने मेरो चेला हुन सक्दैन, मेरो पछि लाग्न मिल्दैन। आऊ न आऊ, है भिड जम्मा गर्नु छ जसरी पनि आऊ, म तिमीलाई रोटी खुवाउँछु, आऊ, होइन। अनि उहाँको त्यो कडा वचन सुनेर धेरैले उहाँलाई पछ्याउन छोडे। त्यस समयदेखि कहिलेसम्म हामी दोधारमा अल्झिरहन्छौँ? कि हामी आज दोधारमा छौँ? युवाहरू, टिनेजरहरू कसको पछि लाग्ने? यहोशूले पनि त्यही कुरा गरेका होइनन् र? तिमीहरूको अगाडि निर्णय छ, निर्णय गर्ने कुरा छ, विचार गर कसको सेवा गर्ने। परमेश्वरले यसो कार्य गर्नुभयो, विगतमा सम्झ त, उहाँ मात्रै साँचो परमेश्वर हो, पटक पटक प्रमाणित भएको छ। तिमीहरूले जान्दछौ, बहाना छैन, तरै पनि कसको सेवा गर्छौ? रोज। तर म चाहिँ, म र मेरो घरमा परमेश्वरको सेवा गर्न रोज्छु। तिमीहरू के रोज्छौ? रोज। तिमीहरूले गर्नै पर्छ, होइन? अनि एलियाले त्यही कुरा भने, तिमीहरू कहिलेसम्म दोधारमा अल्झिरहन्छ? यता पनि अलिकति, यता पनि अलिकति। येशू ख्रीष्टले त्यही कुरा भन्नुभएको, तिमीहरू न चिसो न तातो, बरु चिसो भइदिया हुन्थ्यो। मन तातो प्रभुको लागि घृणित कुरा हो, घृणित। अलिकति संसारमा, अलिकति परमेश्वरपट्टि, त्यो मिल्दैन, त्यो पाइँदैन, त्यो यस्तो घृणितहरू छैन। यति घृणित प्रभुले के भन्नुभयो? थुकिदिनेछु। आउनुहोस् प्रकाश 3 अध्यायमा फेरि फर्कौँ। उहाँले भन्नुभयो 16 पद, यसरी तिमी न चिसा छौ न ताता, तर मन ताता भएको हुनाले म तिमीलाई आफ्नो मुखबाट थुकिदिनेछु। थुक्नु ग्रिकमा एमियो भन्ने शब्द छ, जसलाई हामी अनुवाद गर्न सक्छौँ भमिट। वाक गरेर निकाल्छ, भमिट। यति घृणित कुरा। यहाँ अनुवादमा थुकिदिनेछु, त्यो पनि ठिकै छ, तर भमिट पनि त्यसको अर्थ आउँछ। भमिट यति घिनलाग्दो छ, यति दुष्टता, यति घृणित परमेश्वरको दृष्टिमा। बरु चिसो भएको भए हुन्थ्यो। मैले त्यही भन्नु भएन 15 पदको अन्तमा, तिमी चिसा अथवा ताता भयो, दुईटामा एउटा भए हुन्थ्यो। होइन, उहाँ तातो भएको चाहनुहुन्छ अवश्य पनि, दुईटामा एउटा हुनु पर्यो। मन तातो मिल्दैन। त हामीले बुझ्न आवश्यक छ आत्मिक चिसोपनाको दुष्टता। यति दुष्ट, यति घिनलाग्दो कुरा छ। प्रभुले भन्नुहुन्छ म भमिट गर्नेछु, मलाई यो मन पर्दैन। हामी दोस्रो पत्रुस 2 अध्यायमा आऊ एकैछिन। दोस्रो पत्रुस 2 अध्याय हेर्नुहोस् त,
20 देखि हामी पढौँ। दोस्रो पत्रुसको 2 अध्याय 20 पदबाट हामी पढ्नेछौँ। यसरी लेखिएको छ, किनकि प्रभु र मुक्तिदाता येशू ख्रीष्टको पहिचानद्वारा तिनीहरू संसारका अशुद्धताहरूबाट उम्केका छन्, तर फेरि ती कुराहरूमा फसे र हारे भने तिनीहरूको पछिल्लो अवस्था चाहिँ अघिल्लो भन्दा खराब हुन्छ। 21 पद, किनकि धार्मिकताको बाटो जानेपछि तिनीहरूलाई सुम्पिएको पवित्र आज्ञाबाट फर्कनु भन्दा त यसलाई नजान्नु नै तिनीहरूको निम्ति असल हुने थियो। 22 पद, तर यस सत्य उखान मुताबिक तिनीहरूलाई भएको छ, कुकुर फेरि आफ्नै छातपट्टि फर्क्यो र नुहाइएको भुनी फेरि आहाल खेल्न फर्क्यो। त्यही जस्तो घृणित कुरा हो। सत्यता बुझेको छ तर ऊ चाहिँ फर्केर जान्छ पुरानै बाटोमा। त्यो जस्तो घृणित कुराहरू कुनै हुन सक्दैन। एउटा कुकुर आफ्नै छातपट्टि फर्केछ, कति त्यो कल्पना गर्दा कति घिनलाग्दो। अनि त्यो घिनलाग्दो अवस्था बुझ्न सकुन् भनेर प्रभुले त्यो उदाहरण दिनुभयो। नुहाएको भुनी फेरि आहाल खेल्न पर्क्यो। हिलो थियो, उसलाई सफा बनाए फेरि त्यही हिलैमा फर्किन्छ। गनाउने फोहोर, घृणित कुरा, तात्मिक चिसोपनाको दुष्टतालाई हामी प्रष्ट बुझौँ। आज यो साह्रै साह्रै घिनलाग्दो जीवन छ। लाउडेसियाका मानिसहरूलाई प्रभुले भन्नुभयो, तिमीहरू धनी छौ, लाउडेसियाका मान्छेहरू राम्रो राम्रो घरमा बस्छौ, ठुलो व्यापारिक केन्द्र भएको छ लाउडेसिया, सबै कुरा चिटिक्क राम्रो छ। तर होइन, वास्तवमा प्रभुले भन्नु, म तिम्रो काम जान्दछु, साह्रै घृणित, भमिट गर्नुपर्ने अवस्था। त हाम्रो जीवन अवस्था कस्तो छ? आत्मिक चिसोपना, त्यस्तो घिनलाग्दो कुरा प्रभुको लागि। त हामी आगो जीवन जिउन आवश्यक छ, जुन प्रभुलाई प्रसन्न जीवन, उहाँको लागि जोसिलो समर्पित जीवन। दोस्रो कुरा हामी हेरौँ आत्मिक चिसोपनाको कारण। 17 पदमा आउनुहोस् त, प्रकाश 3 को 17। प्रकाश 3 को 17, किनभने तिमी भन्छौ, पहिलो शब्द देख्नुभयो, किनभने, किन त्यहाँ चिसोपना थियो? एउटा सङ्केत त्यहाँ आएको छ, एउटा कारण प्रभुले दिनुहुन्छ। किनभने तिमी भन्छौ म धनी छु, धनवान भएको छु र मलाई कुनै कुराको खाँचो छैन। तर हेर्नुहोस् त, वास्तविकता के हो? तिमी अभागी, नम्बर 1, दयनीय, नम्बर 2 कंगाल, नम्बर 3 अन्धा र नाङ्गा छौ भने जान्दैनौ भन्ने शब्दलाई तपाईँले चिन्ह लाउन सक्नुहुन्छ। त्यहाँ आत्मिक चिसोपनाको कारण के थियो? लाउडेसियाको उनीहरू वास्तविकताबाट टाढा थिए। उनीहरू आफ्नो वास्तविक अवस्था जान्दैनथे। उनीहरू ठान्थे उनीहरू ठिक छन्, उनीहरू ठान्थे उनीहरू धनी छन्, सम्पन्न छन्, सब कुरा ठिक छ, कुनै कुरा खाँचो छैन। तर परमेश्वरको दृष्टिकोणमा, जुन चाहिँ सही दृष्टिकोण हो, जुन चाहिँ वास्तविकता हो, उहाँले भन्नुहुन्छ तिम्रो अभागी, दयनीय, कंगाल, अन्धा, नाङ्गो। त आज हाम्रो अवस्था के छ? धेरै पटक तपाईँ र मेरो समस्या त्यो हुन सक्छ। त्यसैले हामी परमेश्वरको वचनबाट आफूलाई जाँच्दछौँ, जुन चाहिँ सही वास्तविकता देखाउने ऐना हो, होइन? तपाईँले विभिन्न ऐनाहरू देख्नु भएको छ कहिलेकाहीँ। कुनै ऐना के हुन्छ यसो हेऱ्यो, मोटो देख्छ, होइन? फ्याट मिरर पनि भनिन्छ नि कुनै, अनि कुनै चाहिँ अलिक दुब्लो देखाउने। अनि त्यसो रिसर्च पनि भयो भन्ने सुनेको थिएँ मैले, पढेको थिएँ। दिदीबहिनीहरूको बाथरुममा त्यो 2टा प्रकारको मिरर ऐना हालियो अरे एकचोटि, अमेरिका कि युरोपमा। अनि एउटा बाथरुममा चाहिँ मोटो, अलिक हल्का, धेरै त्यस्तो नोटिस हुने गरी होइन, हल्का मोटो देखाउने ऐना हालिएछ। अर्कोमा अलिकति स्लिम देखाउने ऐना हालिएछ, थोरै मात्र, तर त्यहाँ फरक पार्थ्यो। अनि त्यो कामदारहरू कुनै अफिसमा रहेछ, मा चाहिँ के भयो त, केही समयमा त्यो जुन दुब्लो देखाउने ऐना थियो, त्यहाँको महिलाहरूको चाहिँ मनोबल उच्च भयो अरे, होइन? साइकोलोजी राम्रो भयो, म त स्लिम छु, म ठिक छु, होइन? अनि यतापट्टि चाहिँ ठ्याक्कै उल्टो, अलिकति निराश भयो अरे, हेऱ्यो कस्तो मोटो, होइन? अब एकदम मोटो, यो त ऐना कस्तो नराम्रो, त्यस्तो रियलाइज नहुने गरी तर हल्का मिलाएको रहेछ। त एउटा त्यो सर्वे गरेको थियो भन्ने सुनेको थिएँ। त्यही त, त्यस्तो ऐनाहरू हुन्छ नि कहिले, यसो हेऱ्यो आफू जस्तो त्योभन्दा अलिक फरक देखाउने, अलिकति बाङ्गो टिङ्गो पार्ने, वास्तविकताभन्दा फरक देखाइदिने। त जब तपाईँ र परमेश्वरको वचनलाई हेर्छौँ, यसबाट आफूलाई दाँच्छौँ, यसले सधैँ वास्तविकता जे हो ठ्याक्कै त्यही देखाउँछ।
तर जब हामी संसारको ऐनालाई हेर्छौँ, संसारलाई हेर्दछौँ, त्यसले गलत देखाउन सक्छ। अनि धेरै क्रिस्चियन युवाहरू पनि समस्या त्यो हुनसक्छ, होइन म त ठिकै छु नि, म त राम्रै छु नि। अनि कहिलेकाहीँ हामी साथीभाइको ऐनालाई हेरौँला, साथीभाइलाई होइन, उसको तुलनामा त म त राम्रो छु नि, ऊ त कति मोटे छ, म त दुब्लो छु नि, होइन। त्यही भने जस्तै आत्मिक रूपमा ऊ त कति तल छ, म त ऊभन्दा ज्ञानी नै छु नि, जे पनि, होइन। तर त्यसरी तुलना गर्नु त बुद्धिमानी भएन। यदि तुलना गर्ने भने यीशु ख्रिस्टसँग तुलना गर्नु पर्यो। हाम्रो दाजु यीशु ख्रिस्ट हुनुहुन्छ, उहाँको नापमा बढ्दै जाने हो। अनि सायद लाउडेसियाका विश्वासीहरूको समस्या त्यही थियो। यसो हेरे त्यो व्यापार केन्द्र रहेको सहर धनी, जहाँ धन छ, धनको लोभ छ, त्यहाँ हर प्रकारको दुष्टता हुँदछ, अनि त्यहाँ सब प्रकार खराब दुष्ट मानिसहरूको तुलनामा उनीहरू सोचे हामी त ठिकै छौँ नि, हामी त साँचो परमेश्वरलाई चिन्छौँ नि, जे पनि। तर प्रब्लम चाहिँ होइन, समस्या छ। तिमी अभागी, टोइल्स एन्ड ट्रबल्स, एकदमै परिश्रम अनि कष्टले लदिएको अवस्था, अभागी अनुवाद भएको छ। दयनीय भनेको कठै बिचरा भन्ने अवस्था, कङ्गाल भनेको चाहिँ खाँचो भएको, गरिब, अन्धा भनेको ढाकिएको हेराइ भनेको छ, सही राम्रोसँग देख्न सक्दैन, ढाकिएको छ। अनि नाङ्गो, रित्तोपना। आत्मिक चिसोपना कारण के हो त? आफ्नो अवस्था, वास्तविकता नजान्नु। अनि मेरो समस्या त्यो हुनसक्छ, तपाईँको त्यो हुनसक्छ। अनि त्यसबाट मुक्त हुने उपाय एउटै मात्र के हो? बाइबललाई नियमित हेर्नु। अनि यसरी बाइबलले हाम्रो वास्तविकता देखाउँछ, त अनि सुधार पनि गर्नु। ओहो मेरो कपाल अलिकति बिग्रेछ, मिलाउँ, होइन। ओहो मेरो मुखमा फोहोर रहेछ, त्यसलाई पुसौँ, देखाउँछ नि त परमेश्वरको वचनले। तपाईँ बाइबलै पढ्दैनौ, बाइबलै हेर्दैनौ, कसरी थाहा हुन्छ? मानु कि हामी दिनभरि अफिस अनि कलेज कहाँ घुमेर आउँछौँ, सबैले हाम्रो देखिरहेको हुन्छ अनुहारमा, त्यहाँ चाहिँ कालो धब्बा रहेछ, इङ्को मसी रहेछ, हामीलाई थाहै भएन। घरमा आएर ऐना हेर्दा ओहो, होइन, किन आफ्नो अनुहार हामी कहिले पनि देख्दैन। हाम्रो समस्या त्यही हो, म पात्र। किनकि हाम्रो आँखा सधैँ उता छ, कहिले पनि आफूलाई हेर्न सकिँदैन म पात्र। अनि हेर्नलाई के चाहिन्छ? ऐनाको आविष्कार भयो। पित्तललाई टल्काएर अनि चाँदीलाई टल्काएर पहिला ऐना चाहिँ हुन्थ्यो, होइन, पहिला समयमा। अहिले चाहिँ सिसाको ऐना छ। किन हामी कहिल्यै पनि आफूलाई देख्न सक्दैनौँ। कि पानीमा हेर्नु पर्यो त्यो रिफ्लेक्सनमा, कि ऐनामा हेर्नु पर्यो। त हामी ऐना कहिले हेर्दैनौँ, कहिले पनि आफ्नो अवस्था जान्दैनौँ, समस्या हुन सक्छ। त आत्मिक चिसोपनाको एउटा कारण यहाँ आएको छ। त के गरौँ त? परमेश्वरको वचनलाई हेरौँ, वास्तविकता आफ्नो बुझौँ, परिवर्तन गरौँ, त्यसअनुसार जिउँ। अन्तमा आत्मिक चिसोपनाको समाधान अब हेर्नुहोस् त 18 पद, म तिमीलाई सल्लाह दिन्छु। ओहो, समस्या छ, तर हाम्रो परमेश्वर समस्या मात्र देखाउनुहुन्न, समाधान पनि दिनुहुन्छ, सल्लाह दिनुहुन्छ। कि परमेश्वरको सल्लाह हामी लिन तयार छौँ? पहिलो कुरा यही हो, आत्मिक चिसोपनाको समाधान यही हो, उहाँको सल्लाह लिउँ, सल्लाह मानौँ। सल्लाह हेर्नुहोस् 18 पद, म तिमीलाई सल्लाह दिन्छु, धनी हुनलाई मबाट आगोले शुद्ध पारेको सुन किन, अनि वस्त्र पहिराइनलाई, र आफ्नो नाङ्गोपनाको शर्म नदेखिनलाई सेतो वस्त्र किन, र देख्न सक्नलाई आफ्ना आँखाहरूमा मलम लगाऊ। त यो सल्लाह अनुसार उनले केही परिवर्तन गर्नुपर्ने थियो। त हामी यसलाई बुझ्न सक्छौँ छोटकरीमा यसरी कि परमेश्वरको सल्लाहलाई मानौँ। उहाँले वचनबाट हामीलाई केही देखाउनुहुन्छ आफ्नो व्यक्तिगत अध्ययनमा, यसरी सामूहिक अध्ययनमा, त्यसलाई मानौँ। ओहो मैले यो गर्नुपर्ने रहेछ, अब पछि गर्छु, म गर्दिनँ, होइन, गरौँ, सल्लाह मानौँ। अर्को कुरा 19 पद हेर्नुहोस्, जतिलाई म प्रेम गर्छु तिनीहरूलाई म हप्काउँछु र ताडना दिन्छु। कि आज तपाईँले परमेश्वरबाट हप्की पाउँदै हुनुहुन्छ, ताडना पाउँदै हुनुहुन्छ छ भने खुसी हुनुहोस्। ओ दुखी हुने कारण छ, तपाईँले गल्ती गर्नु, तर खुसी पनि हुनुहोस् यस अर्थमा कि तपाईँ परमेश्वरको छोराछोरी रहेछ। तपाईँले कहिले अहिलेसम्म ताडना पाउनु भएको छैन भने त्यहाँ प्रश्न उठ्छ। किन उहाँले भन्नुभयो जतिले म प्रेम गर्छु तिनीलाई म हप्काउँछु र ताडना दिन्छु, यसकारण जोसिला हौ, आगो हौ, जोसिला र पश्चाताप गर। आत्मिक चिसोपनाको समाधान आगो जीवन रहेछ, बुझ्नुभयो? जोसिलो हौ, पश्चाताप गर। पश्चाताप गर्ने कुराहरू छन् भने पश्चाताप गरौँ।
त्यो चिसोपनालाई ठाउँ दिइ नराखौँ, तर त्यसलाई चेन्ज गरौँ। पश्चाताप भनेको परिवर्तन, परिवर्तन लिएर फनक्क फर्कौँ। मानव हामी यो दिशामा गइरहेका छौँ, अब फनक्क फर्कौँ। परिवर्तन आउन आवश्यक छ। जोसिला उहाँले भन्नुहुन्छ, जलौँ। ग्रिक शब्द त्यही हो, जल्नु, जोसिलो। आगो जीवन हामी त्यतिकै बनाएन, जल्नु प्रभुको लागि। फेरि जेलस हुनु, जेलस भन्ने शब्द आएको छ ग्रिकमा। जोसिला हो, जलौँ, पश्चाताप गर। त्यति मात्र नि 20 पद हेर्नुहोस्। हेर म ढोकामा उभिन्छु र ढकढक्याउँछु, कसैले मेरो स्वर सुन्यो र ढोका खोल्यो भने म उसँग भित्र आउनेछु र उसँग भोजन खानेछु, उसले मसँग खानेछ। कहिले के पढ्दा तपाईँलाई के अनौठो लाग्दैन? बाइबलमा खानेकुरा कति धेरै गर्नुहुन्छ प्रभुले, है। थुमाको विवाह होस् भनिएको छ, अनि खानेकुराहरू पनि उहाँले भन्नुहुन्छ। यहाँ पनि प्रभुलाई खानेकुरा मनपर्छ जस्तो हामीलाई लाग्ला। अनि यहाँ पनि भनिएको छ, म ढोकामा उभिन्छु, ढकढक्याउँछु, कसैले मेरो स्वर सुन्यो, ढोका खोल्यो भने उसँग भित्र आउनेछु र उसँग म भोजन खानेछु, उसले मसँग खानेछ। के भन्नु खोजेको होला? यो सङ्गतिको कुरा गरिएको। त्यस समयमा र अहिले पनि भोजन खानु एउटा सङ्गतिको समय मानिन्थ्यो। त्यसैले कहिले पनि मालिक र दास मिक्स भएर भोजन खाने मिल्दैन। आफ्नै तह मिल्नेहरू सँगै भोजन खाने हो, सँगै सङ्गत हुन्छ, त्यहाँ कुराकानी हुन्छ, त्यहाँ कुराहरू सेयर हुन्छ। त्यहाँ भोजन सँगै खानु भनेको सङ्गतिको चित्रण थियो, फेलोसिप, सङ्गति। त परमेश्वरसँग सङ्गतिको चित्रण यो आएको होइन, खाने हो, त्यो खाने कुरा गरेको होइन, अक्षरश। त परमेश्वरको सङ्गतिमा रहनु सामधान हो। आत्मिक चिसोपनाबाट बच्ने, उम्कने, विजय हुने उपाय यो हो। प्रभुको सङ्गतिमा रहौँ। कि तपाईँले उहाँसँग आज भोजन खानुभयो? उहाँ त ढकढकाउनु भयो, आज बिहान पनि ढकढकाउनु भएको थियो, हिजो पनि ढकढकाउनु भएको थियो, ढोका उभिएर ढोका खोल्नु भयो। यहाँ भने कसैले मेरो स्वरसँग ढोका खोल्यो भने उसका भित्र आउनेछु, तानेर भित्र ल्याउनु पर्दैन प्रभुलाई। उहाँ आउन तयार हो, कहिले ढोका खोल्छ म आऊ। ढकढक्याउनुहुन्छ, उभिनुहुन्छ, तपाईँ स्वागत गर्नुहुन्छ। बाइबल अध्ययन, प्रार्थनामा तपाईँ समय बिताउनुहुन्छ। परमेश्वरको सङ्गति। अनि अन्तमा 21 र 22 पद हेर्नु, जसले जय पाउँछ उसलाई म मेरो सिंहासनमा मसँग बस्न दिनेछु, जसरी मैले पनि जय पाएँ र मेरा पितासँग उहाँको सिंहासनमा बसेँ। जसो कान छ उसले सुनोस् आत्माले मण्डलीलाई के भन्नुहुन्छ। अब यहाँ उहाँले इनामको कुरा गर्नुभयो। जसले जय पाउँछ उसलाई म मेरो सिंहासनमा मसँग बस्न दिनेछु आउने समयमा। त इनामतिर हाम्रो आँखा हुनुपर्ने रहेछ, अनन्ततातिर हेराइ हुनुपर्ने रहेछ। चिसोपनाको समाधान त्यो देखियो। तपाईँ आत्मिक चिसोपनामा हुनुहुन्छ, अलिक सेलाएको हामी भन्छौँ, पछि हटेको, इनामतिर आँखा हाम्रो सायद छैन कि अनन्ततालाई हेर्दै जिउनु पर्नेमा संसारकै कुराहरू हाम्रो ध्यान छ कि यो पढौँ, यो पढेपछि यो जागिर खान्छु, अनि यो कमाउँछु, यदि पैसा कमाएपछि यसो गर्छु। सिंहासनमा मसँग बस्ने दिनुहोस्। इनामतिर आँखा लगाएको उहाँ चाहनुहुन्छ, अनन्ततातिर हाम्रो ध्यान हेराइ। त आत्मिक चिसोपनाको समाधान प्रष्ट छ। परमेश्वर सल्लाह मानौँ, पश्चाताप गरौँ, जोसिलो हौँ, परमेश्वर सङ्गतिमा रहिरहौँ, इनामतिर आँखा लगाऊ। हामी देख्छौँ कि आत्मिक चिसोपना ठुलो समस्या हो। नेपालमा मात्र होइन, हरेक देशका विश्वासीहरूमा यो सधैँ थियो, पहिल्यै थियो। पहिलो शताब्दीमै लाउडिसिया मण्डली त पहिलो शताब्दीको मण्डली हो, त्यहाँ समस्या देखिसकिएको थियो। त्यसैले परमेश्वर यूहन्ना मार्फत यो प्रकाश, यो सन्देश, यो चेतावनी दिनु पर्यो। र आज हाम्रो माझमा पनि यो समस्या छ। अनि त यस विषयमा हामी प्रष्ट हौँ। आज आत्मिक चिसोपनाको दुष्टता यो साह्रै घृणित छ प्रभुको दृष्टिमा। आत्मिक चिसोपनाको कारण के रहेछ? ऐना नहेर्नु रहेछ होइन, अर्को भाषामा भन्दा आफ्नो अवस्था नजाने, होइन म त ठिकै छु भन्दै हिँड्ने। वचनको ऐना हेरौँ, अवस्था कस्तो छ होइन, सुधार गर्नुपर्ने कहाँ छ? दिनौँ हेरौँ, संसारको ऐना नहेरौँ, अरू साथीभाइको ऐना नहेरौँ। गलत रिफ्लेक्सन त्यहाँ दिँदछ, गलत कुरा तपाईँले देख्नुहुन्छ, आफूलाई ठिकै ठान्नु होला। 3 नम्बर आत्मिक चिसोपनाको समाधान, प्रभुले समाधान पनि दिनुभयो। त्यस अनुसार हामी जिउँ।
त यही कुरामा आज हामी विचार गरौँ र प्रभुले आशिष दिनुभएको हामी सबैलाई कि हामी आत्मिक चिसो बनाबाट टाढा रहौँ र आगो जीवन, प्रभुलाई जोसिलो जीवन, पवित्र आत्माको भरपुरीमा जिउने जीवन अघि बढौँ।